कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा मास्क नलगाई हिँड्ने 400 जना कारबाहीमा परेका छन्। कोरोना संक्रमण जोखिम न्यूनीकरणका लागि सार्वजनिक स्थलमा हिँड्दा अनिवार्य मास्क लगाउनु पर्ने भनिए पनि अटेर गरेर हिँड्न थालेपछि स्थानीय प्रशासनले कारबाही थालेको हो। नागरिककै लापरवाहीका कारण संक्रमण फैलने जोखिम बढेको भन्दै स्थानीय प्रशासनले थालेको कारबाहीप्रति यात्रु पनि सकारात्मक देखिएका छन्। मानव स्वास्थ्यसँग सम्बन्धित विषय भएको हुनाले सरकारले जे गरेको छ यो चाहिँ ठिकै गरेको छ, तर हाम्रो चाहिँ पानी पर्छ भन्दाखेरि सकभर चाहिँ नलगाएर हिँडिहाल्ने, मौका परे लगाउने, मौका परे नलाउने, अलिक लापरवाही गर्ने चाहिँ चलन छ। त्यसमा चाहिँ अलिकति होसियारी हुनको लागि यसले राम्रो सहयोग गर्छ। कतिपयले भने जरिवाना तिराउने काम उपयुक्त नभएको पनि मत व्यक्त गरेका छन्। मास्क नलगाउनेहरूलाई मास्क वितरण गर्नुपर्ने उनीहरूको धारणा छ। एकदमै राम्रो कुरा हो है, तर फाइन लिन त लिनुपर्छ, त्यो स्वाभाविक कुरा हो। हामी आफैले चाहिँ अब त्यो नियमलाई पालना गर्नुपर्छ, हामी कुरालाई एकदम मुनासिब ठान्छ। परिस्थिति बस हामीले गल्ती गरेको होइन, परिस्थितिले त्यो भयो, अब त्यो त्यति जरिवाना नलिँदा पनि हुन्थ्यो भन्ने हाम्रो बुझाइ। मास्क नलगाई हिँड्ने व्यक्तिलाई सम्झाइ बुझाइ गर्दा अचेर गरेपछि पक्राउ गरेर जरिवाना तिराउन थालेको प्रहरी नायब निरीक्षक दानसिंह भाटले बताउनुभयो। पक्राउ परेकालाई संक्रामक रोग ऐन 2020 बमोजिम 100 रुपियाँ जरिवाना तिराएर छाड्ने गरिएको छ। मान्छे कारवाहीमा परिसक्नु भएको छ, दिनमा हामीले त्यही अब 50-60 जनासम्म अब कारवाही हुन्छ। कति जति सङ्कलन हुन्छ अहिलेसम्म? हामीले 15,000 राजस्व सङ्कलन गरेर जिल्ला प्रशासनमा बुझाइसकेको अवस्था छ, अब आजको हामी अब भोलि बुझाउँछौँ। अनिवार्य रूपमा मास्कको प्रयोग नगर्ने, न्यूनतम सामाजिक दूरी कायम नगर्ने र अनावश्यक जमघट गर्नेलाई उक्त ऐनअनुसार कारवाही हुने प्रहरीले जनाएको छ। वीरेन्द्रनगरमा दैनिक 60 जना कारवाहीमा पर्दै आएका छन्। कारवाहीबाट अहिलेसम्म 40,000 बढी राजस्व सङ्कलन भएको छ।